So hello guys, welcome in this video. Today I will show you the correct method of mewing in 2026. तपाईहरुले चाहिँ आज mewing गर्नुभयो भने तपाईहरुको 2028 सम्म चाहिँ एउटा हैन यो बोनहरु हुन्छ नि यसको चाहिँ एउटा राम्रो फर्म चाहिँ आउन सक्छ हैन। सो म स्टेप बाइ स्टेप तपाईहरुलाई mewing गर्न सिकाउँछु। नम्बर 1 मुखलाई एउटा स्माइल गर्ने फर्स्ट यहाँनिर टच गर्ने अब स्वालो गर्ने थुकुलाई निले बीचमा त्यो निल्दाखेरि बीचमा यहाँ छुइन्छ त्यहाँ याद राख्ने दुई ठाउँ लास्ट अब त्यो घटक गएपछि लास्टमा फिल हुन्छ। अनि लास्टमा मात्र अगाडि र पछाडिको त्यो दुईटालाई छोडिदिने लास्टलाई माथि रुफमा लिने यो लास्टको भागमा माथिपट्टि प्रेस गर्ने अनि यो सबै गरेपछि दाँतलाई चिन्ताले टच गर्ने फेरि बिस्तारै कचक्क पावर हाल्ने बिस्तारै। ओके स्टेप बाइ स्टेप So okay, this is a gentle reminder for you about mewing. Always do mewing. Okay, bye. वेलकम, मिलते हैं दूसरे वीडियो में।